नमस्कार, म प्रशिक्षक सीताराम पण्डित यहाँहरूलाई शान्ति इन्स्टिच्युट अनलाइन युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी खरदारको तृतीय पत्रको 1.4 जात जाति भाषा भाषी धर्म संस्कृति इत्यादिका बारेमा आज हामी पढ्न गइरहेछौँ। यसबाट अहिलेसम्म हाम्रो खरदार र सुभागमा सोधेका क्वेसनहरू मैले कलेक्सन गरेर यहाँहरूमाझ म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब प्लिज गरिदिनु होला। आज हाम्रो फर्स्ट क्वेसन के छ भने, पहिलो क्वेसन छ हाम्रो कि नेपाली समाज विविधतामा एकता हो, पुष्टि गर्नुहोस्। 5 मार्क यो क्वेसन हाम्रो 2068 साल खरदारको खुल्लामा सोधेको क्वेसन हाम्रो यो। यसको उत्तर लेख्दाखेरि सबभन्दा पहिला हामी कहाँबाट सुरु गर्छौँ भने कि नेपाली समाज खास गरी जातीय भाषिक धार्मिक संस्कृतिमा देखा पर्ने फरकपन नै समाज विविधता हो भन्ने। यो विभिन्नताका साथ साथै एउटै समाजमा एक आपसमा मेलमिलाप गर्दै एकले अर्कोलाई सम्मान गरेर बस्नु विविधताको एकता हो। यसलाई पहिला हामी यसमा भूमिका बाँध्छौँ, यो या भूमिका लेख्छौँ हामी। यदि यही क्वेसन तपाईँहरूलाई फेरि यदि खरदारमा सोधियो भने तपाईँ यसको उत्तर हामी यसरी नै लेख्छौँ। यो 5 मार्क क्वेसन हो, यो 2068 सालमा 5 मार्कलाई सोधिसकेको क्वेसन हो, यसको उत्तर हामी यसरी नै लेख्छौँ। सबभन्दा पहिला हामी यसको भूमिका कसरी बाँध्छौँ भने नेपाली समाजमा खास गरी जातीय भाषिक धार्मिक एवं सांस्कृतिक पक्षमा देखा पर्ने फरक पर्ने सामाजिक विविधता हो भने। यो विविधताका साथ साथै एउटै समाजमा एक आपसमा मेलमिलाप गर्दै एकले अर्कोलाई सम्मान गर्ने बस्नु विविधताको एकता हो। अब मेन पोइन्ट हाम्रो के छ भने कि नेपाली समाज विविधतामा एकता हो, यसलाई यसरी पुष्टि गर्न सकिन्छ। यहाँ के भन्यो भने पुष्टि गर्नको लागि त हामी के लेखे कि नेपाली समाज विविधतामा एकता हो, यसलाई यसरी पुष्टि गर्न सकिन्छ। पहिलो पोइन्ट के भने एउटै समाजमा 150 भन्दा बढी फरक फरक जात जाति छन् र पनि नेपाली समाज मिलेर अगाडि बढ्दैछन्। हो, हाम्रो देशमा 2068 जनगणना अनुसार 125 वटा जात जाति रहेका छन्, तर पनि हामी के छ एक आपसमा मिलेर बसेर अगाडि बढिरहेका छौँ। एक नम्बर बुदामा हामी लेख्छौँ। दोस्रो बुदामा के लेख्छौँ भने नेपाली समाजमा करिब 123 भन्दा फरक फरक बढी भाषा रहेका छन् र यहाँ बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानि सम्मान गरिएको छ। साथै नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानि भाषाभित्र एकता कायम गरी गर्न खोजिएको छ। दोस्रो पोइन्ट हामी यो लेख्न सक्छौँ, फेरि सुन्नु होला कि नेपाली समाजमा करिब 123 भन्दा बढी फरक फरक भाषा रहेका छन् र यहाँ बोल्ने सबै मातृभाषालाई राष्ट्रभाषा मानि सम्मान गरिएको छ। साथै नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानि भाषाभित्र एकता कायम गरी गर्न खोजिएको छ। दोस्रो बुदा हामी यो लेख्न सक्छौँ, यसलाई प्रमाण गर्यौँ। तेस्रो बुदा हामी के लेख्छौँ भने नेपालमा करिब 10 वटा भन्दा बढी धर्महरू मान्ने मानिसहरूको बसोबास रहेका छन्। एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने गरिएको छ। साथै धार्मिक स्वतन्त्रता कायम गरिएको छ, धार्मिक सहिष्णुता रहेको छ। यसरी हामी तेस्रो पोइन्ट लेखेर यसलाई प्रमा पुष्टि गर्न सक्छौँ। तेस्रो पोइन्ट फेरि सुन्नु होला, नेपालमा करिब 10 वटा भन्दा बढी धर्महरू मान्ने मानिसहरूको बसोबास रहेका छन्। एक धर्मले अर्को धर्मलाई सम्मान गर्दै आइरहेको छ। साथै धार्मिक स्वतन्त्रता कायम गरिएको छ, धार्मिक सहिष्णुता देखिएको छ। यसरी हामी तेस्रो बुदालाई बुदा लेखेर यसलाई पुष्टि गर्न सक्छौँ। चौथो बुदा हामी के लेख्छौँ भने नेपाली समाजमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता, मर्यादा आदिमा विविधता एवं स्वतन्त्रता छ। तथापि एक जाति समुदायले अर्को जाति समुदायको संस्कृति तथा परम्परालाई सम्मान एवं संरक्षण गर्दै आएको छ। एउटा जातिले अर्को जातिको धर्म जाति धर्म वेशभूषालाई सम्मान गर्दै आइरहेको छ अहिलेसम्म। फेरि सुन्नु होला, चौथो बुदामा मैले के लेखेको छु भने नेपाली समाजमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता आदिमा विविधता एवं स्वतन्त्रता छ। तथापि नेपाली समाजमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता आदिमा विविधता एवं स्वतन्त्रता छ। तथापि एक जाति समुदायले अर्को जाति समुदायको संस्कृति तथा परम्परालाई सम्मान एवं संरक्षण गर्दै आएको छ।
यो हाम्रो यसको चौथो बुधा थियो, यसरी चारवटा बुधा राखेर हामी यसलाई पुष्टि गर्न सक्छ। यो क्वेसन 5 मार्कको भएको हुनाले हामी 5 मार्क क्वेसन 7.5 मिनटमा लेख्न सक्नुपर्छ। हामीलाई यो टाइमलाई व्यवस्थापन गरी यो प्रश्नको उत्तर मैले यहाँ दिन खोजेको हो। सबभन्दा पहिले मैले भूमिका बाने, यहाँ भूमिका बानेपछि तपाईँ बिचमा केही ग्याप छोड्नु होला, तल यो हेडिङ लेख्नु होला, अन्डरलाइन गर्नु होला, अनि यो मैले चारवटा बुधा यसमा लेखेको छु, तपाईँहरू पनि चारवटा बुधा लेख्नु होला वा सकेसम्म योभन्दा पनि बढी लेख्न सक्नुहुन्छ। र यसरी तपाईँहरूलाई यदि यो क्वेसन सोध्यो भने तपाईँहरू यसको उत्तर यसरी नलेख्नु होला, यसरी यो उत्तर यो क्वेसनको यो क्वेसनले माइन्डको उत्तर हाम्रो यसरी यसरी समाप्त हुन्छ, यसरी हामी दिन सक्छौँ। प्रश्न नम्बर 2 के छ भने एकचोटिसँग सम्बन्धित लोकगीतको महत्त्व लेख्नुहोस्। यो क्वेसन 1969 खदारमा सोधेको थियो, हाइक मार्कमा यो क्वेसन सोधेको थियो, हाम्रो टिप्पणी लेख्नुहोस् भनेर। तर यहाँ के भन्नु महत्त्व सोधेछ भने त सबभन्दा हामी हेडिङ दिन्छौँ कि लोकगीतको महत्त्व। फर्स्ट बुधा मैले के लेखेँ कि लोक साहित्यको सबभन्दा प्रमुख र लोकप्रिय विधा लोकगीत रहेको, त्यही भएर यसको महत्त्व छ लोकगीतको। दोस्रो पाइन्टको बुधामा हामी के लेख्न सक्छौँ भने लोकगीत नेपाली संस्कृति र परम्परा जतिकै पुरानो मानिन्छ। दोस्रो बुधा मैले दोस्रो बुधा मैले के भने कि लोकगीत नेपाली संस्कृति र परम्परा जतिकै पुरानो मानिन्छ, त्यही भएर यसको महत्त्व छ। तेस्रो बुधामा हामी के लेख्छ भने लोकगीतको विषयवस्तु तत्कालीन समाज वातावरण धर्म संस्कृतिसँग सम्बन्धित रहेको छ। तेस्रो बुधा मैले के लेखेँ कि लोकगीतको विषयवस्तु तत्कालीन समाज वातावरण धर्म संस्कृतिसँग सम्बन्धित रहेको हुनाले यसको महत्त्व छ। यो चौथो पॉइंट हामी के लेख्छौँ भने लोकगीतमा तत्कालीन चौथो पॉइंट के छ भने लोकगीतमा तत्कालीन समाजका विकृति विसङ्गति प्रति पनि व्यङ्ग प्रहार गरिएको चौथो बुझा छ। हाम्रो समाजमा भएका विकृतिहरूबीच यो लोकगीत मार्फत त्यहाँ व्यङ्ग प्रहार गरिएको छ, त्यही भएर यसको महत्त्व बन्न गएको छ। पाँचौँ पॉइंट हामी के लेख्छौँ भने पुरुष प्रधान समाजद्वारा नारीमाथि सौता हालेर वा अन्य किसिमले गरिएका दुर्व्यवहारका गीतका माध्यमबाट दर्शाएको छ। हो, हाम्रो यो पुरुष प्रधान समाजमा के छ भने नारीमाथि विभिन्न किसिमको दमन अत्याचार अन्याय हुने गर्दछ, ती दमन अत्याचारलाई के गर्छ लोकगीतको माध्यमबाट दर्शाउने काम गरेको छ। पाँचौँ पाठ मैले यहीँ लेखेको छु, फेरि सुन्नु होला मैले के लेखेँ कि पुरुष प्रधान समाजद्वारा नारीमाथि सौता हालेर वा अन्य किसिमले गरिएका दुर्व्यवहारका गीतका माध्यमबाट दर्शाएको, दुर्व्यवहारलाई गीतका माध्यमबाट दर्शाएको छ। यसरी तपाईँहरूलाई यो टिप यो हाई मार्क भएको हुनाले मैले 5 पोइन्ट दिएँ, तपाईँहरू सक्नुहुन्छ भने यति नै लेख्नु होला वा योभन्दा बढी लेख्नु होला। त्यहाँबाट हाई मार्कको चाहिँ मोटामोटी हामीलाई के गर्नुपर्छ भने 3.5-4 मिनटमा लेख्नुपर्छ। मलाई लाग्छ 3.5-4 मिनटमा यो पॉइंट सफिसियन्ट छ, तपाईँ यति लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो क्वेसन सोध्यो भने तपाईँहरू यही बुधाहरू लेख्नु होला, यसरी यसको जवाब दिनु होला। यो चेप्टरसँग सम्बन्धित तेस्रो क्वेसन के छ भने वस्तुकला भन्नु के हो, नेपालमा वस्तुकलामध्ये पैगोडा शैलीको विशेषताहरूलाई उदाहरण दिएर व्याख्या गर्नुहोस्। यो क्वेसन हाम्रो खर्दाहरूमा 1969 खुल्लामा सोधेको क्वेसन हो, 5 मार्कलाई सोधेको थियो भने यसमा 2 पार्ट छ। एउटा पार्ट छ भने वस्तुकला भन्नु के हो, अर्को के छ भने कि पैगोडा शैलीको विशेषता लेख्नुहोस्। यो हलमा हाम्रो 5 मार्क दिएको छ, त यसमा हामी के गेस गर्छौँ भने पहिलो पार्टको लागि हुनसक्छ 2 मार्क र प्यागोडा शैलीको विशेषताको लागि 3 मार्क, वा हामी यसरी पनि गेस गर्न सक्छौँ कि वास्तुकला भन्यो के हो त्यसमा 1 मार्क र प्यागोडा शैलीको विशेषतामा 4 मार्क दिन सक्छ। यसलाई मैले के गरेको छु भने 2+3 बनाएर यसलाई मैले यहाँ क्वेसन उत्तर दिन खोजेको छु। सबभन्दा पहिला हामी के लेख्छौँ भने वस्तुकलाको बारेमा सोध्छौँ, वस्तुकला भन्यो के हो, बास स्थान सम्बन्धी कलालाई वस्तुकला भनिन्छ। पहिलो परिभाषा मैले के लेखेँ कि बास स्थान सम्बन्धी कलालाई वस्तुकला भनिन्छ, पहिलो बुधा यसको। दोस्रो बुधामा हामी के लेख्न सक्छौँ भने घर निर्माण गर्ने शिल्प वा कालीगरी नै वस्तुकला हो। दोस्रो बुधामा मैले के लेखेँ कि घर निर्माण गर्ने शिल्प वा कालीगरी नै वस्तुकला हो। तेस्रो बुधामा हामी के लेख्छौँ भने वस्तुकलालाई स्थापीय कला पनि भनिन्छ। तेस्रो बुधा हामी के लेख्छौँ भने वस्तुकलालाई स्थापीय कला पनि भनिन्छ। चौथो बुधामा हामी के लेख्छौँ भने नाथपोत मन्दिर बौद्ध स्तूप आदि नेपालमा रहेका वस्तुकलाको अनुभव नमुना हुन्।
नेपालमा त्यस्तै चौथोको त मैले के लेखेँ कि नागपोत मन्दिर बौद्ध स्तूप आदि नेपालमा रहेका वस्तुकलाको अनुपम नमुना हुन्। यसका अतिरिक्त अरू पनि मन्दिरहरू हुन सक्छ, तर नागपोत मन्दिर बौद्ध स्तूप के छ हाम्रो वस्तुकलाको एउटा ठुलो नमुना हुन्। सेकेन्ड पार्ट के छ भने प्यागोडा शैलीको विशेषताहरू के छ भने कसरी चिन्ने कि हाम्रो प्यागोडा शैलीमा बनेको मन्दिर हो। विशेषता भनेको चिन्ने तरिकाहरू, विशेषताले के जनाउँछ भने त्यसको असल र नराम्रो सबै कुराहरू जनाउँछ। त्यही भएर यहाँ प्यागोडा शैली भनेछ भने कि कसरी चिन्छ कि हामी यो प्यागोडा शैली हो भने चिन्ने आधारहरू के हो। सबभन्दा पहिले मैले के लेखेँ यसमा प्यागोडा शैलीको बारेमा कि एकभन्दा बढी छानो बनाई तल फ्राकिलो र माथि साँगुरे हुँदै जाने शैलीलाई प्यागोडा शैली भनिन्छ। हो, तल चाहिँ फ्राकिलो हुने, माथि साँगुरो हुँदै जाने, यदि त्यस्तो शैलीमा कुनै मठ मन्दिर निर्माण गरिएको छ भने त्यसलाई हामी के भन्छौँ प्यागोडा शैली भन्छौँ। के भन्छौँ एकभन्दा बढी छानो बनाई, छानो चाहिँ एकभन्दा बढी हुनुपर्छ, तल फ्राकिलो आधारमा फ्राकिलो हुनुपर्छ र माथि साँगुरिँदै जाने शैलीलाई प्यागोडा शैली भनिन्छ। यसको परिभाषा भयो, सुन चिन्ने तरिका भयो। दोस्रो बुदामा हामी के लेख्न सक्छौँ भने पशुपतिनाथको मन्दिर, भक्तपुरको नागपोल मन्दिर प्यागोडा शैलीमा बनेका छन्। हाम्रो जुन राष्ट्रिय देवता हाम्रो पशुपतिनाथ हो, त्यसको चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ हाम्रो प्यागोडा शैलीमा बनेको मन्दिर हो। तपाईँहरू त्यसलाई हेरेपछि प्यागोडा शैली कस्तो शैली हो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ। तेस्रो बुदामा हामी के लेख्छौँ भने नेपालमा प्यागोडा शैलीको सुरुवात 13 शताब्दीमा भएको हो। नेपालमा हाम्रो प्यागोडा शैलीको सुरुवात हाम्रो 13 शताब्दीमा भएका थिए। चौथो बुदामा हामी के लेख्छौँ भने विश्वमा प्यागोडा शैलीको सुरुवात जापानबाट भएको हो। सर्वप्रथम प्यागोडा शैलीको सुरुवात हाम्रो जापानबाट भएको हो। पाँचौँ बुदामा हामी के लेख्छौँ भने नेपालमा प्यागोडा शैलीको सुरुवात लिच्छवीकालमा भएको हो। नेपालमा सबभन्दा बढी प्यागोडा शैलीको सुरुवात लिच्छवीकालमा भएको हो। छठो बुदामा हामी के लेख्छौँ भने काठमाडौँ उपत्यकामा सबभन्दा बढी मन्दिरहरू हाम्रो प्यागोडा शैलीमा रहेका छन्। हो, जुन हाम्रो देशको राजधानी हो काठमाडौँ, त्यहाँ रहेका सबभन्दा बढी मन्दिरहरू कुन शैलीमा छ प्यागोडा शैलीमा रहेका छन्। यसको लागि मैले 6-7 बुदा यहाँ राखेँ। 3 मार्क यसलाई मैले 3 मार्क माने, 3 मार्कको लागि मैले 6 यहाँ बुदा राखेँ। जुन 3 दिनमा छ हामीले 5 मिनटमा मोटामोटी 7.5 मिनटमा 5 मार्कको लागि यति क्वेसन उत्तर हामी लेख्न सक्छौँ। यदि तपाईँहरूलाई सक्नुहुन्छ, यदि तपाईँहरूको हात यदि बढी फास्ट चल्छ भने तपाईँहरू योभन्दा बढी पनि लेख्न सक्नुहुन्छ। तर कमसेकम इक्जाममा यो क्वेसन सोध्यो भने कमसेकम यति लेख्नु होला। यसरी यो क्वेसनको उत्तर हामी यसरी लेख्छौँ इक्जाममा। यो च्याप्टरसँग सम्बन्धित चौथो क्वेसन के छ भने कि चेपाङ जातिको बारेमा लेख्नुहोस्। यो क्वेसन हाम्रो 2069 साल सुबामा सोधेको थियो 5 मार्कको लागि। ट्रेन्ड के देखेको छ लोकसभामा, कहिले काहीँ यो सुबामा सोधेको क्वेसन खरदारमा सोध्ने गर्छ र खरदारमा सोधेको चाहिँ कहिले सुबामा पनि सोध्ने गर्छ। त्यही भएर यो च्याप्टरसँग सम्बन्धित भएकोले यो च्याप्टर हाम्रो खरदार र सुबामा सेम पढ्नु छ, त्यसमा सिलेबस पनि सेम छ र एउटै कुरा पढ्नु भएको हुनाले तयारी गर्ने क्रममा हामी के गरेँ कि सुबामा सोधेको क्वेसनलाई पनि म यहाँ राखेँ। यो हुनसक्छ यो क्वेसन हाम्रो खरदारमा पनि सोध्न सक्छ। त्यही भएर यो क्वेसन हाम्रो 2069 साल सुबामा सोधेको क्वेसन हो र धेरै जसो क्वेसनहरू के गर्छ भने जुन साल सुबामा सोधेछ त्यही साल त्यो क्वेसन खरदारमा पनि सोधेको छ र त्यो साल नभएर 1-2 साल पछि पनि खरदारमा सोधेको छ सुबा क्वेसनहरू। र यो च्याप्टर हाम्रो दुवै सुबा र खरदारमा दुवैको सिलेबसमा सेम भएकोले त्यतिकै भएकोले मैले यो सुबाबाट पनि यो सोधेको क्वेसनहरू यसमा राखेको छु मोडल क्वेसन, जुन तपाईँहरूलाई लोकसभा इक्जाममा खरदारमा पास गर्न अलिक सजिलो पाउँछ। क्वेसन के थियो भने 1-69 सालमा के सोध्यो भने कि चेपाङ जातिको बारेमा लेख्नुहोस् 5 मार्कको लागि। हामीलाई के माइन्ड मेकअप गर्नुपर्छ, 5 मार्कको सोधेछ भने कमसेकम 8 वा 10 पोइन्ट कमसेकम हामीलाई हुनुपर्दछ। अनि बल्ल गएर हाम्रो उत्तर के हुन्छ सफिसियन्ट हुन्छ, अलि मार्क बढी आउने खालको हुन्छ। यसमा के छ, पहिलो पोइन्ट मैले के चेपाङ जाति कि मकवानपुर चितवन र धाटिङ जिल्लामा बसोबास गर्ने जाति हो। चेपाङ जातिहरू बढीभन्दा बढी कुन कुन जिल्लामा बसोबास गर्छ, मकवानपुर भयो, धाटिङ भयो, चितवनमा यिनीहरू बढी बसोबास गर्छ। पहिलो बुदा मैले लेखेँ। दोस्रो बुदा मैले के लेखेँ कि अति सीमाङ्कित समूहमा पर्ने जाति हो। राष्ट्रिय प्रतिष्ठान राष्ट्रिय प्रतिष्ठान आदिवासी जनजाति N258 अनुसार यो जाति हाम्रो अति सीमाङ्कित समूहमा पर्दछ। यो एउटा हाम्रो बुदा भयो, यो तथ्याङ भयो, यस तथ्याङमा हामीलाई बढी मार्क मिल्छ। तेस्रो बुदा मैले के लेखेँ कि विकट खोज पाखा पखेरा जङ्गल एवं खोला किनारमा बसोबास गर्ने जाति, यो जातिहरू के हुन्छ जङ्गलमा बसोबास गर्छ, खोला किनारहरूमा बसोबास गर्छ।
नदी को दुबई छेव में बसोवास कर चौथो बुदा मैं के लेखे चेपांग जाति प्रजा भनेर पनि चिनिन्छ हो एक साल यो यो हम जीके में सोचे थे कि चेपांग कुन जाति चिनिन्छ तो प्रजा प्रजा भनेर कुन जाति चिनिन्छ तो चेपांग बुदा मैं चार नंबर राखे कि चेपांग जाति प्रजा भनेर पनि चिनिन्छ पांचों बुदा हम के लेख्न सक्छौं जंगली गीठा भ्याकुर चिउरी चमेरा को मासु खाने हो यी जातिहरू प्राय गरेर के खान्छ भने जंगली गीठा भयो भ्याकुर भयो चिउरी भयो चमेराका मासु खाने गर्दछ छोटो बुढा मैले के लेखे बाहिरी मानिसलाई देखेमा बढी सङ्कोच मान्ने हो यो मानिसहरू के छ भने एकान्तमा बसोबास गर्छ हाम्रो जस्तो जङ्गल भयो नदी किनार भयो खोला किनार भयो इत्यादि ठाउँमा बसोबास गर्न भएकोले यिनीहरू कान प्रेमी हुन्छ अरू मानिसलाई नयाँ मानिसलाई देखेपछि यिनीहरू के हुन्छ सङ्कोच मान्छ तिनीहरूलाई तिनीहरूसँग बोल्न यिनीहरू अप्ठ्यारो ठान्दछन् सातौँ बुदा मैले के लेखेँ पुरोहित पाडे मुख्य चार चुनाव हो यिनीहरूको पुरोहितलाई के भन्छ पाडे भनिन्छ र यिनीहरूको मुख्य चार के छ हाम्रो चुनाव छ सातौँ बुदा मैले के लेखेँ विवाहमा दुलहा दुलहीको दुलहा दुलहीले तिन पटक टाउको दुधाउने चलन छ हो चेपाङ जातहरूले के गर्छ यदि विवाह गर्दाखेरि यिनीहरूले के गर्छ दुलहा दुली बिच तिन पटक टाउको छुट्या छोक्राउने काम गर्छ आठौँ बुदा के छ भने चिउरीको बोट दाइजो दिने चलन छ विवाहमा विवाह भएपछि जब दुली ससुराली जान थाल्छ भने त्यस्तो समयमा के गर्छ भने चिउरीको बोध किनेर दाइजो दिने चलन छ नव बुदा मैले के लेखेँ आफूलाई भगवान् श्रीरामको सन्तान मान्ने जाति हो चेपाङहरूले के मानेका छ भने म भगवान् श्रीरामको सन्तान हुँ भने चेपाङ जातिहरूले आफूलाई ठानेका छन् दसौँ बुदा के छ भने यो जातिको विकास गर्नको लागि नेपाल सरकारले प्रजा विकास कार्यक्रम सञ्चालन गरेको हो यो जातिको विकास होस् भने नेपाल सरकारले प्रजा विकास कार्यक्रम सञ्चालन गरेको हो मैले यसमा दसवटा बुदा हालेँ पाँच माहको लागि मैले दसवटा बुदा हालेँ जुन मलाई लाग्छ यो पाँच माहको लागि सफिसियन्ट छ तपाईँहरू यदि सक्नुहुन्छ भने कमसम्म यति लेख्नु होला पाँच नम्बरको लागि सात सात मिनटमा वा योभन्दा बढी लेख्न सक्नुहुन्छ तपाईँहरूलाई यही क्वेसन यदि खरदारमा सोध्छ भने तपाईँहरूले यसको उत्तर यसरी नै बुदावादमा दिनुहोला यसरी यसको यसरी यो प्रश्नको उत्तर हाम्रो यसरी दिनुहुन्छ छैठौँ क्वेसन के छ भने नेपालमा प्रचलित लहस छार पर्वहरूको बारेमा छोटकरीमा वर्णन गर्नुहोस् पाँच मार्कको क्वेसन हाम्रो 2070 साल सुरुमा सोधेको थियो हुनसक्छ यो क्वेसन हाम्रो खरदारमा यहीँ पालि सुन्न सक्छ वा आउँदो पालि सुन्न सक्छ त्यही भएर यसलाई मैले यहाँ राखेँ किनभने अक्सर के देखेको छ भने जुन क्वेसन हाम्रो सुरुमा सोधेको छ त्यो क्वेसन हाम्रो खरदारमा पनि सोध्ने ट्रेन्ड छ कुनै साल छ भने त्यही साल नै सोधिन्छ जुन साल सुरुमा सोध्छ त्यही क्वेसन त्यही साल खरदारमा पनि सोध्ने गर्छ कस्तो बेला के देखेको छ भने जुन क्वेसन हाम्रो सुरुमा सोध्छ छ एक दुई सालपछि खरदारमा पनि सोध्न सक्छ त्यही भएर यसलाई म यहाँ राखेँ यो क्वेसन हाम्रो पाँच मार्कमा 2070 साल खरदारमा सोधेको थियो भने ल चार पर्वको बारेमा हामीलाई भनेको छ लेख्नको लागि पाँच मार्कको लागि सबैको यसलाई लेख्दाखेरि हामी के लेख्छु ल चार पर्व अनि अन्डर यसमा हामीले अन्डरलाइन दिन्छौँ अनि फर्स्ट मुद्दा मैले के लेखेँ कि उत्तरी हिमाली खण्डको शेर्पा गुरुङ तमाङ थकाली भोटे जातिहरूले मनाउने पर्व लोसार हो मतलब लोसार पर्व हाम्रो मुख्य जातिहरू मनाउने यी जातिहरू छ शेर्पा गुरुङ तपाङ भोटे तकाले यी जातिहरूले मुख्य रूपमा यो पर्व लोसार पर्व मनाउने गर्दछ यसको दोस्रो बुदामा के लेख्न सक्छु यसमा वर्ष बाह्र महिनाको गन्ना मुसा गाई बाघ बिरालो मेघ नाग घोडा बाँदर भेडा गरुड कुकुर बनेलको नाममा गरिन्छ यसको अर्थ के भयो भने कि यो जातिमा के हुन्छ बाह्र महिनाको एक वर्ष हुन्छ र जसरी हामी वैशाख जेठ नाम राख्छौँ त्यसरी तिमीहरूको नाम राख्दैन तिमीहरू के गर्छ भने जनावरको नाम राख्दै जस्तै कि मानौ कि वैशाखको तिमीहरूको नाम राखेँ मुस नाम राखेँ जसरी जेठलाई तिमीहरूले गाई र नाम राखेँ यसरी तिमीहरू नाम राख्ने गर्दछ दोस्रो पोइन्ट मैले त्यही लेखेको छु तेस्रो पोइन्ट मैले के लेखेँ तेस्रो बुदा मैले के लेखेँ कि प्रत्येक बाह्र वर्षमा यो चक्र दोहोरिन्छ हो बाह्र वर्ष समाप्त भएपछि फेरि यो चक्र हाम्रो कुन चाहिँ दोहोरिन्छ चौथो बुदा मैले के लेखेँ 60 वर्षमा राप्चुङ उत्सव विशेष धुमधामका साथ मनाउने चलन छ हो लोसार पर्वमा के हुन्छ भने 60 वर्ष वा पाँचचोटि यो पर्व मनाएपछि 60 वर्षमा राप्चुङ उत्सव विशेष धुमधामका साथ यी जातिहरूले मनाउने गर्दछ पाँचौँ बुदा मैले के लेखेँ यस पर्वलाई गुरुङहरूले तमु लोसारका रूपमा पौष पण्डमा तमाङहरूले सोनाम लोसारको नामले माघ शुक्ल प्रतिपदा र शेर्पाहरूले ग्यालको लोसारका नामले फागुन शुक्ल प्रतिपदाका दिन मनाउँछ मतलब तिनवटा जातिले पुष माघ फागुन
तीनवटा जातिले तीनवटा महिना मनाउनु भएको फेरि सुन्नु होला यो बुधा चौथो बुधा के छ भने पाँचौँ बुधा यस पर्वलाई गुरुङहरूले तमु लोसारका रूपमा पौष पन्ध्रमा तमाङहरूले सोनाम लोसारको नामले माघ शुक्ल प्रतिपदा र शेर्पाहरूले ग्याल्पो लोसारका नामले फागुन शुक्ल प्रतिपदा दिन मनाउँछौँ पाँचौँ बुधा थियो छैठौँ बुधा मैले के लेखेँ तो लोसार पौष शुक्ल प्रतिपदाका दिन मनाउने चलन छ यसरी तपाईँहरूलाई यदि यो क्वेसन सोधेछ भने खरदारमा तपाईँहरू यसको उत्तर यसरी नै दिनुहोला मैले यसमा छवटा बुधा राखेँ मलाई लाग्छ यो छवटा बुधा तपाईँहरूलाई साढे सात मिनटमा लेख्न सक्नुहुन्छ यदि तपाईँहरूलाई यदि योभन्दा बढी बुधा आइरहेछ भने तपाईँले यसमा समावेश गर्नुहोला र एकचोटि लेखेर हेर्नुहोला कि साढे सात मिनटमा त्यो भ्याउँछ कि भ्याउँदैन यदि भ्याउँछ भने त्योभन्दा पनि बढी लेख्नुहोला यदि भ्याइरहेछन् भने कमसेकम यति परीक्षामा सोध्यो भने यति यसको उत्तर दिनुहोला तपाईँहरूलाई आज मैले पढाएको यो क्वेसन एकदेखि छवटा क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई यदि राम्रो लाग्यो भने तपाईँहरू यसलाई प्लिज सब्सक्राइब गरिदिनुहोला कमेन्ट गरिदिनुहोला लाइक गरिदिनुहोला सेयर गर्नुहोला आज म यति भन्दै म पछि सीताराम पण्डित तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु धन्यवाद।